नमस्कार एभरेस्ट टाइम्स डट नेटमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी गोर्खा सेक्युरिटी सर्भिसेस लिमिटेडका वान अफ द डाइरेक्टर विष्णु तामाङसँग आज हामी यो गोर्खा सेक्युरिटी सर्भिसेसको बारेमा हामी केही अहिले पछिल्लो 10 वर्ष भर्खरै उहाँहरूले जाने वार्षिक उत्सव मनाएको अवस्था छ र यो 10 वर्ष भित्रको अवस्था उहाँहरूको यो 10 वर्ष एउटा सफलता एउटा हासिल गर्नुभएको छ यस योभित्रका कुराहरू पनि हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम आउनुहोस् उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। विष्णुजी नमस्ते र स्वागत छ हाम्रो यो एभरेस्ट टाइम्स डट नेटमा। थ्याङ्क यू भेरी मच। अनि आरामै हुनुहुन्छ? सन्चै छु। अनि यो गोर्खा सेक्युरिटी सर्भिसेस अब भर्खरै तपाईँहरूले अब 10 वर्षको एउटा वार्षिक उत्सव मनाएको अवस्था छ हजुर, अनि वार्षिक उत्सव राम्रै गरेर मनाउनु भयो होइन? म आफैलाई थाहा छैन 10 वर्ष कसरी बित्यो भन्ने कुरो हजुर। र अनि यसपालि चाहिँ अब 10th year भएको कारणले गर्दाखेरि हाम्रो आफ्नो चिनेका साथीहरू र क्लाइन्टहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ थ्याङ्क यू स्वरूप एउटा सानो प्रोग्राम गरेको थियौँ अनि सबैले साथ दिनुभयो अनि रमाइलो गऱ्यो। यो 10 वर्ष जुन तपाईँहरूले अब यो काम गर्नुभयो होइन हजुर, यसको अलिकति पछिल्लो दिनहरूमा जाउँ न, अब यो तपाईँहरू कसरी सुरुवात गर्नुभयो होइन, यो गोर्खा सेक्युरिटी सर्भिसेसमा को आबद्ध हुनुहुन्छ होइन, र यो आज यो 10 वर्ष जुन सफलतामा आइपुग्दा को कसको महत्त्वपूर्ण साथ रह्यो भूमिका रह्यो अलिकति बताइदिनुहोस् न। हामीले कम्पनी 29th September 2005 इस्टाब्लिस गऱ्यौँ हजुर, जुन बेला म भर्खर रिटायर भएको थिएँ हजुर, अनि त्यसको साथसाथै मेरो साथी हरिश श्रेष्ठ अनि नवीन शिव दाई अनि म हामी तिनजना एउटा रुममा एउटा घरमा डाइनिङ टेबलमा बसेर कुरा गर्दाखेरि के गर्नुपर्छ हामी के गरौँ भन्ने चाहिँ हाम्रो इस्टाब्लिस त्यहाँबाट भयो हजुर। र 2006 को 18 जनवरीको दिनमा हामीले कम्पनी लन्च गऱ्यौँ र त्यतिखेर हामी चाहिँ यो रेनवेमा एउटा सानो रुममा सुरु गऱ्यौँ जहाँ चाहिँ 8 फिट बाई 6 फिटको रुम थियो हजुर, त्यहाँ म आफैले काम गर्थेँ र काम गर्दै जाँदाखेरि त्यो सानो एउटा रुमबाट सुरु भएर अनि पछि हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ र हाम्रो हरि श्रेष्ठ दाई पनि आउनुभयो, नवीन शिव दाई पनि आउनुभयो कम्पनीमा र हामी तिनजना भएर चाहिँ कम्पनीलाई चाहिँ अगाडि बढाउने कार्यक्रम भयो। यसमा भन्नुपर्दाखेरि सबैभन्दा ठुलो हात डाइरेक्टरसिप हामी तिनजनामा र आफ्नो फ्यामिलीहरू मेरो वाइफ शान्तमाया तामाङ र मेरो छोरी दुईवटा, त्यस्तै प्रकारले निलिमा भाउज्यू सरिता भाउज्यू छोरीहरू छोराहरू उहाँहरूको ठुलो हात छ हामीलाई र हामी तिन भाइ एउटा ओदानको 3 खुट्टा त्यस्तो आधारले हामी काम गर्छौँ र अहिलेसम्म आएर 10 वर्ष बित्दाखेरि हामी आफ्नो कम्पनी यहाँ आइपुग्छ होला जस्तो लागेको थिएन र अहिले आएर हामी आफ्नै बिल्डिङमा छौँ, आफ्नै स्टाफहरू छन् अनि हाम्रो 3 अफिस छ, एउटा फोक्सटनमा छ, एउटा बर्मिङहाममा छ अनि यो चाहिँ हेड अफिस, अनि हामीसँग अहिले 13 अपरेसन म्यानेजरहरू छन्, 350 सेक्युरिटी अफिसर्सहरू 24 घन्टा काम गर्छन्, 24 घन्टा म्यानिङ गर्छौँ अनि हाम्रो कम्पनीको कारहरू यो मोटरवेतिर कुदिराखेको हुन्छ डे नाइट। अहिले यो देख्दाखेरि मलाई जहाँसम्म लाग्छ राइट टाइम राइट लोकेसन अनि तपाईँको राइट प्रडक्ट छ भने केही गर्न सकिँदो रहेछ भन्ने चाहिँ म बुझ्छु र यसरी नै अगाडि बढिरहेको छ। अहिले 6x8 फिटको कोठाबाट सुरु भएको अहिले गोर्खा सेक्युरिटी सर्भिसेस
अहिले आफ्नै भवनमा अवस्थित छ। हजुर, तीनवटा स्थानमा चाहिँ नि यसको कार्यालयहरू छन्। हजुर, कहाँ कहाँ छ यो कार्यालय? एउटा हाम्रो फोक्सनमा छ, जहाँ चाहिँ हाम्रो नवीन दाई डाइरेक्टरसिप हुनुहुन्छ, अनि निलिमा भाउजू त्यहाँको अपरेसन म्यानेजर हुनुहुन्छ। एउटा बर्मिंघाममा छ, जहाँ चाहिँ उन थापा, हाङसिङ सुब्बा, उहाँहरू चाहिँ अब अपरेसन म्यानेजर हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी हरि श्रेष्ठ अनि म अरू एडमिनि स्टाफहरू र सिनियर अपरेसन म्यानेजर रिटायर्ड मेजर दिलकुमार राई, कोलप्रसाद गुरुङ अनि जगत थापा, उहाँहरू चाहिँ हाम्रो डे अपरेसन म्यानेजर हुनुहुन्छ। अनि नाइटमा अपरेसन म्यानेजर अरूहरू छन्। गर्दाखेरि हाम्रो तिनवटा अफिसमा यसरी रन गरिरहेको छौँ। भनेपछि तपाईँहरूसँग अहिले 350 भन्नुभयो होइन स्टाफहरू, सेक्युरिटी अफिसरहरू 350 छ। भनेपछि तपाईँहरूको यो कार्यक्षेत्र कहाँबाट कहाँसम्म छ? हामी जियोग्राफिकली युके सबै कभर गर्छौँ र अहिले स्कटल्यान्डमा छ र मिडल्यान्डमा चाहिँ बर्मिंघाम एरिया, लन्डन अनि साउथ अफ साउथ इस्ट यो एरियामा चाहिँ हामीले कभर गर्छौँ। हाम्रो मेन कोर बिजनेस चाहिँ म्यान गार्डिङ हो, जहाँ चाहिँ हामी एक्स गर्कसहरूलाई चाहिँ इम्प्लोय गराउने कोसिस गर्छौँ र एक्स गर्कस मात्रै इम्प्लोय नभएर अरू उहाँको छोराछोरी, उहाँको जान परिवार पनि हामीले इम्प्लोय गराएको छौँ। साथसाथै अरू जातिहरू पनि छन्, जहाँ चाहिँ हाम्रो एक्स गर्कसहरूको उमेर अलिकता हाई भएको कारणले गर्दाखेरि यङ अराउन्ड 25-30 चाहिँ हामी अरू जातिहरूलाई चाहिँ लगाउँछौँ। गर्दाखेरि हामीले सबै यसरी नै चलाइरहेको छौँ। सुरुमा तपाईँहरूले कति लगानी गर्नुभएको थियो र अहिले कतिको टर्नओभरमा गर्न तपाईँहरू सफल भइसक्नु भएको छ? यो त अहिले विस्तार भइसक्यो, बृहत भइसक्यो। हजुरले भन्न इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। लगानी हाम्रो धेरै लगानी छैन यसमा, तर हाम्रो टाइम चाहिँ अत्याधिक टाइम चाहिँ हामीले लगानी गरेको छौँ। जुनै पनि बिजनेस इस्टाब्लिस गर्नुको लागि तपाईँको 2-4 लाख पाउन्ड चाहिँ तपाईँको स्टार्टिङ पोइन्ट हुनुपर्छ, तर हामीले त्यति चाहिँ लगाएनौँ। तैपनि हामीसँग ब्याकअप चाहिँ छ, थियो त्यतिखेर, र त्यो गर्दा गर्दै अहिले आएर अब तपाईँलाई फ्याक्ट फिगर चाहिँ अब म दिनु नमिल्ला। हामी चाहिँ अहिले 5-7 मिलियनको चाहिँ टर्नओभर गर्छौँ वार्षिक, र देशमध्ये सेक्युरिटी बिजनेस हो, एकदम कम्पिटेटिभ छ, जहाँ चाहिँ मार्जिन चाहिँ एकदम कम्ती हुन्छ, तर पनि हामीलाई सस्टेनेबिलिटी दिइरहेको छ। जस्तै अब यो बिजनेस तपाईँले अब एउटा 3 मिलेर गर्नुभयो होइन, एउटा चुलोको 3 उदाहरणको रूपमा तपाईँहरू कसिएर लाग्नुभयो। हजुर, यो बिजनेसबाट अरू बिजनेस पनि स्थापना गर्ने सोचमा हुनुहुन्छ कि अथवा गरिसक्नु भएको छ कि, यसको बारेमा अलिकति? अहिले कम्पनी इस्टाब्लिस गर्नलाई सजिलो छ, तर रन गर्नु दुःख छ, र हामी अहिले एज अ ह्युमन बिइङ हाम्रो आफ्नो उमेरलाई पनि हामी ख्याल गर्दैछौँ, र आज आएर मैले नयाँ इस्टाब्लिस गर्यो भने अबको 10 वर्ष पछाडि सायद फ्लरिस होला, तर बाई द टाइम 10 वर्ष भन्ने बित्तिकै हामी 60 वरिपरि हिट गर्छौँ, सायद अलिकति पोसिबिलिटी चाहिँ अलिकति स्लिम हुनसक्छ सक्सेसफुल हुनको लागि। त्यसले गर्दाखेरि अहिले जे छ हामी त्यसलाई चाहिँ निरन्तर दिँदैछौँ। यसको साइड बिजनेस हाम्रो प्रपर्टीहरू छ, जस्तै अब यही घरको यो घर पनि छ हाम्रो, अरू अरू पनि छन्, अनि अब एक्सप्यान्ड चाहिँ भइरहेको छ। अरू केही गर्ने भन्ने चाहिँ हाम्रो सोच चाहिँ छैन अहिले चाहिँ। त्यो सोचमा अहिले हुनुहुन्न, नयाँ कामको लागि सोचमा हुनुहुन्न। हजुर, तर तपाईँहरूको चाहिँ अब लगानी चाहिँ विभिन्न क्षेत्रमा छ। हजुर हजुर, अब यो भनौँ न एउटा सुरुबाट गरेको नेपालीहरूले गरेको व्यवसाय, त्यो पनि अब भूतपूर्व गोर्खाहरूले गरेको व्यवसाय होइन, आज यो अवस्थामा आइपुग्दा सबै नेपालीहरूको एउटा गर्वको कुरो नै हो पक्कै पनि होइन। आज सबै गोर्खा सिक्युरिटी सर्भिसेस होइन
अब भन्ने बित्तिकै गोर्खाकै प्रतिनिधित्व गरेको जस्तो पनि अब एउटा भान हुन्छ सबैलाई. अब यो अवस्थासम्म आइपुग्दा पक्कै पनि अब यो एउटा सफलता नै भन्नुपर्छ तपाईँहरूको, होइन? अब यो सफलतासम्म आइपुग्दाका पछाडिका यसका चाहिँ भनौँ न रहस्यहरू, यसका चाहिँ पिल्लरहरूको बारेमा अलिकति बताइदिनुहुन्छ कि? मेन उद्देश्य चाहिँ अब म 2004 रिटायर भएँ, अनि म चाहिँ एउटा वन अफिसर्स क्लास टूमा रिटायर भएको थिएँ, अनि एउटा सिक्युरिटी कम्पनी मैले काम गरेँ, अनि उहाँले चाहिँ मलाई चाहिँ एउटा यस्तो साइडमा दिनुभयो जहाँ चाहिँ कोही मान्छे नभएको ठाउँमा एकदम लोन्ली साइडमा दियो. अनि त्यो बेलामा मैले चाहिँ के ठाने भने म आर्मीमा 20 वर्ष जागिर गरेको, वन अफिसर्स क्लास टू 150 मान्छेलाई चाहिँ ह्यान्डल गरेर हिँडेको अपरेसनमा त्यस्तो लडाइँको मैदानतिर, त आएर चाहिँ म यस्तो एउटा कुनै लाबरिस तरिकाले कुनै ठाउँमा म लड्नु पर्दाखेरि म आफै छङ के अरे भिरबाट खसेको जस्तो मलाई फिल भयो. त्यसले गर्दाखेरि मेरो एक्सपिरियन्स छ, मैले केही गर्नुपर्छ, अब गोर्खाली दाजुभाइहरूलाई सहयोग गर्नुपर्छ, उहाँले मै जस्तो दुःख पाएको छ उहाँलाई केही सहयोग गरौँ भन्ने चाहिँ मेन आधार चाहिँ हाम्रो त्यो, र आफूले जब क्रिएट गर्ने आफ्नै लागि भन्ने चाहिँ सोचेको हामी देखेर, अनि त्यसलाई चाहिँ मेन सिद्धान्त गरेर हामी गोर्खालीहरू एकदम हार्डवर्किङ गर्छौँ, अनि हाम्रोमा चाहिँ एकदम सोझापन धेरै छ. त्यो कारणले गर्दाखेरि हाम्रो गोर्खाली दाजुभाइहरूलाई नै राम्रो इम्प्लोइमेन्ट दिनु सक्यो भने हामीलाई पनि हुन्छ उहाँलाई राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो आधार हो. भनेपछि त्यो एकदम एकान्त ठाउँमा तपाईँलाई नपठाएको भए, होइन? हजुर. अब एकदमै इन्भाइरोमेन्ट राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट भएको, सबै साथीहरूसँग मिलेर काम गर्न पाएको अवस्था भएको भए हजुर सायद तपाईँ यो क्षेत्रमा आउने थिएन होला. आउने थिएन होला. यदि म चाहिँ पल्टनमा नै अब फर्दर प्रमोसन भएर गएको भए सायद म अहिलेसम्म पल्टन हुन्थ्यो होला, गर्दाखेरि म आउँथेन होला. अहिले जुन अहिले पोजिसन छ मेरो त्यो चाहिँ हुँदैन थियो होला म त्यस्तो लाग्छ. तर दुईवटा हातमा एउटा हातमा दुईवटा लड्डु हुन सक्दैन, त्यो कारणले गर्दाखेरि जे भगवान्ले दियो त्यसलाई चाहिँ स्वीकार गर्दैछु अनि त्यसलाई नै म मेन्टेन गर्दै अगाडि लाँदैछु. अब के छ यो गोर्खा सिक्युरिटी सर्भिसेसको अब यो अगाडि जुन अब यसलाई चाहिँ अझै अझै डेभलप गर्नको लागि, होइन, यसलाई अझै अगाडि बढाउनको लागि तपाईँहरूको अरू थप केही बिजनेसका यदि केही चाहिँ स्ट्राटेजीहरू तयार गर्नुभएको छ कि? जुनै बिजनेस पनि तपाईँको इस्टाब्लिस गर्दाखेरि एकदम सजिलोसँग इस्टाब्लिस हुन्छ, रजिस्टर गर्न सकिन्छ, इन्भेस्ट गर्न सकिन्छ. अब त्यसलाई अपरेसन गर्नलाई चाहिँ एकदम दुःख हुन्छ, त्यो बेलामा उहाँहरूले थाहा पाउँछ कि ओ यो बिजनेस गर्नु दुःख रहेछ, यहाँनिर यस्तो रहेछ भन्ने कुरा हुन्छ. तपाईँको अपरेसनको राम्रो फ्लरिस भयो, तपाईँको अब गभर्मेन्टको ट्याक्स तिर्नुपर्छ, तपाईँको भिएटी तिर्नुपर्छ, तपाईँको एनआइसी तिर्नुपर्छ, इत्यादि इत्यादि कुराहरू गर्नुको गर्दाखेरि धेरै अपरेसनली इफेक्टहरू आउँछ. तर ती कुराहरू सबैलाई चाहिँ हामीले एकदम राम्रो तरिकाले गरिरहेका छौँ र अगाडि बढ्ने क्रममा अहिले चाहिँ हामी अब जुनै पनि कम्पनी सुरुदेखि 5 मिलियन वरिपरिसम्म सजिलै जान सक्छ. जब तपाईँ चाहिँ 5 देखि 7 जानको लागि चाहिँ तपाईँले नेक्स्ट स्टेजको स्ट्राटेजी अर्कै चरणमा ल्याउनुपर्छ. जुन ल्याउनको लागि तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्छ. मेरो हाम्रो बिजनेस चाहिँ मेन गार्डिङ भएको कारणले गर्दाखेरि हामीले चाहिँ कम्पनीलाई कसरी मार्केटमा लाने भन्ने खालको चाहिँ स्ट्राटेजीहरू ल्याउनुपर्छ. त्यसको लागि हामीले अहिले 2 अपरेसन बिजनेस डेभलपमेन्ट म्यानेजर या नेटिभ इङ्ग्लिस साथीहरू उहाँलाई हामी इम्प्लोय गरेको छौँ, अनि उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ, हाम्रो डाइरेक्सनमा उहाँले काम गर्नुहुन्छ. र अबको 10 वर्षमा अहिलेसम्म हामीले 5-7 मिलियन ल्यायो भने अबको 10 वर्षमा 7-10-15 मिलियनको टर्नओभरमा लानुको लागि यस्तै यस्तै अलिकता एक्सपिरियन्स सेल्स पर्सनहरू सेल्स म्यानेजरहरू हामीले ल्याउनुपर्छ र कम्पनीलाई एक्सपान्ड गर्नुको लागि चाहिँ अहिलेको हाई टेक्नोलोजिसहरूलाई चाहिँ एकदम विचार गरेर चाहिँ युज गर्नुपर्छ. टेक्नोलोजीभन्दा राम्रो मेन गार्डिङ हो,
त्यसैले मेन गार्डिङलाई चाहिँ हामीले चाहिँ राम्रो तरिकाले चाहिँ संरक्षण गरेर लानुपर्छ, तब मात्रै अगाडि बिजनेस अगाडि बढ्न सक्छ। अनि यी कुराहरू चाहिँ हामी चाहिँ अहिले मार्केट लिडर्सहरूसँग चाहिँ कम्पिट गर्दैछौँ, गर्दाखेरि उहाँहरूले जे गर्दै हुनुहुन्छ त्योभन्दा हामी एक स्टेप अगाडि चाहिँ हेरिरहेको हुन्छ, हामीले हेरिरहेको छौँ। जे होस् अबको पाँच वर्षमा तपाईँहरू चाहिँ 10-15 मिलियन टर्न ओभरमा चाहिँ जाने लक्ष्य लिएर अहिले चाहिँ आफ्नो चाहिँ गतिविधि अगाडि बढाउनु भएको छ। हजुर, 5-10 वर्ष, 5-10 वर्ष। म अलिकति प्रसङ्ग बदलौँ, जस्तै अब नेपालमा अब गएको 25 अप्रेल र 12 जुन अब मेमा हजुर एउटा ठुलो भूकम्पको एउटा चाहिँ होइन सामना गर्नुपऱ्यो हामी नेपालीहरूले। त्यसमा त्यो भूकम्पको सहयोगको क्रममा विभिन्न अब ठाउँबाट देश विदेशबाट विभिन्न सहयोगहरू गए होइन, कोही आफैले खटे स्थलगत उहिनी गएर चाहिँ अब उद्धारमा खटे। तपाईँ पनि अब यो सुनिन्छ तपाईँको गोर्खा जिल्ला जहाँ चाहिँ गोर्खा जिल्लाबाट तपाईँको पुर्खैली घर गोर्खा जिल्ला हो र त्यही जिल्ला नै एकदम रूपमा ठुलो प्रभावमा पर्यो भूकम्पबाट। हजुर, र तपाईँ स्थलगत उहाँ गएर केही उद्धार गर्नुभयो भन्ने कुरो हामीले थाहा पायौँ, जानकारी पायौँ विभिन्न माध्यमबाट। त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, तपाईँ कहिले जानुभयो होइन, कहाँ के गर्नुभयो, तपाईँको आफ्नो तर्फबाट के कस्तो सहयोग गर्नुभयो, अलिकति बताइदिनुहुन्छ है। थ्याङ्क यू। 25 तारिक अप्रिल नेपालको लागि नै एकदमै नराम्रो दिन। त्यसमा म आफै गोर्खा जिल्लामा हुर्किएको जन्मेको मान्छे, मेरो लागि त त्यसै पनि नराम्रो भयो। 25 तारिकको दिनमा मलाई मेरो सानो भाइले फोन गर्यो, दाइ नेपाल यस्तो भयो भन्ने कुरा भयो। अनि सुन्दै जाँदाखेरि 26-27 तारिकसम्म कन्फर्म भयो सबै के हुनुपर्ने भइसकेछ। 28 तारिकको दिनमा मैले मेरो वाइफ शान्ता अनि म भएर मेरो ससुराली गाउँमा 2 लाख रुपियाँको खाना अनि मेरो गाउँमा 2 लाख रुपियाँको खाना, एक बोरा चामल, 1 लिटर तेल, 1 किलो नुन, हरेक घर धुरीलाई जुन मेन गाउँमा मात्रै एकदमै प्रभावित हजुर दिएँ। त्यहाँबाट पछाडि मैले कम्पनीमा साथीहरूसँग सल्लाह गरेँ के गर्नुपर्छ भन्ने सोचेर हामीले अगाडि बढ्ने कुरा गऱ्यौँ र मलाई चाहिँ हरिदाई अनि नवीन सेवा दाईले चाहिँ सहयोग गर्नुभयो र ओभरअल मैले चाहिँ 52 लाख रुपियाँको सम्पत्तिहरू सङ्कलन गरेँ। त्यसमा 52 लाख त बाहिरबाट आएको होइन, मेरो आफ्नै अनि हाम्रो बडबडी गरेर चाहिँ 52 लाख पुर्याएर म आफैले गोर्खा जिल्लाको उत्तरी हिमालको काखमा पर्ने गाउँहरू खिम्पू, सिरन डाँडा, त्यसको मुनि नम्की जहाँ चाहिँ मेरो वाइफको माइतघर, त्यसको मुनि आएर झाक्रे, नयाँ गाउँ, लुकुना, खप्टे इत्यादि गाउँहरूमा जम्मा 250 घरलाई चाहिँ एउटा घरमा 20 पत्ता टिन, 8 फिटको लम्बाइ भएको हाई ग्रेड र एउटा उन्नत जातको बाख्रा हरेक घरमा दिएँ र त्यो गाउँको एउटा आमा समूह हुन्छ जहाँ चाहिँ बेलुका उहाँहरूले चाहिँ हामी गएपछि उहाँहरूले बेलुका चाहिँ इन्टरटेनमेन्ट इत्यादि दिएको जस्तो उहाँहरूले चाहिँ हामीलाई स्वागत गर्नुभएकोमा उहाँहरूलाई चाहिँ 20,000 रुपियाँ र स्कुल नजिकको त्यही गाउँको स्कुललाई एउटा स्कुललाई 2 लाख अनि अर्को 2 ठाउँमा कम्युनिटी हल, 3 ठाउँमा कम्युनिटी हलको लागि 2-2 लाख रुपियाँ चाहिँ हामीले प्रत्यक्ष आफ्नो मेरो हातले चाहिँ बाँडेर आएँ। जुन देख्दाखेरि गाउँमा हामी बाबुबाजेको सम्पत्तिमा बस्ने अंश इत्यादि कुराहरू गर्छौँ हामीले अनि फर्दर घर बनाउनुलाई मुस्किल छ, पहाडको टुप्पामा ढुङ्गाको घर, ढुङ्गाको छाना, त्यत्रो अब भूकम्प हल्लिँदाखेरि सबै भुइँमा भयो
अनि 100% ग्राउन्ड जिरो भग्नावशेष भए र त्यो घर बनाउनको लागि गाउँलेहरूसँग पैसा छैन. अहिलेको जमाना अनुसार तपाईँको एउटा सानो फ्यामिलीको घर बनाउँदाखेरि 10 to 15 lakh रुपियाँ लाग्छ. उहाँहरू बिहान बेलुका हातमुख जोड्नुको लागि काम गरिराखेको हुनुहुन्छ. घर कसरी बनाउन सक्छ उहाँहरूले? यो त उहाँहरूको लागि एउटा कथा जस्तो मात्रै हुन्छ. जहाँ चाहिँ विद्यार्थी पढ्ने स्कुल छैन, जहाँ पानीको पाइप चुटेर गइरहेको छ, कसले जोड्न सक्छ? जहाँनिर आफ्नो घरै छैन, जहाँनिर आफ्नो गाई भैँसी आफ्नो पशु पक्षी सबै गए, इत्यादि दुःखहरू धेरै छ गाउँमा. तर हामीले कति गर्न सक्छ र इन्डिभिजुअल मान्छेले? र ती दुःखहरूलाई हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ, मैले अथवा हाम्रो कम्पनीबाट त्यति पैसा लगेर ती गरिब जनता आफ्नो मान्छे आफ्नो छिमेकीहरूलाई चाहिँ ओत दिन सक्यौँ, केही राहत दिन सक्यौँ, र बच्चाहरूलाई चाहिँ न्यानो कपडा दिनु नसके पनि बस्ने ठाउँ चाहिँ हामी दिन सक्यौँ, त्यसमा चाहिँ हामी एकदमै म एकदम खुसी छु, सेटिस्फाइड छु. र गर्नुपर्ने धेरै छ. मैले यहाँ साथीहरूलाई चाहिँ आह्वान गरिरहेको छु, हामी केही गरौँ, जिन्दगीमै एउटा काम गरौँ, राम्रो काम गरौँ, र त्यसले चाहिँ तपाईँलाई चाहिँ बिम्जिएर त्यो सब्जेक्ट सोध्दाखेरि अरू दुःख परेका सब्जेक्टहरूले चाहिँ छोडेर त्यही कुरालाई चाहिँ आफूलाई चाहिँ आनन्द दियोस् भन्ने खालको कामहरू गर्नु सक्यो भने, मानव उद्धार गर्न सक्यो भने त्यसै नै हामी राम्रो मान्छे राम्रो व्यक्ति बन्छ होला जस्तो लाग्छ. जे होस्, तपाईँले 52 lakh बराबरको सहयोग चाहिँ गोर्खा जिल्लामा पुर्याउनु भयो. हजुर. लगभग कति घर परिवारहरू लाभान्वित भयो होला? हाम्रो डोनेसन 250 घरलाई दिएको. 250? हजुर, 250 घरले चाहिँ पायो. र उहाँहरूले चाहिँ 50% गाउँ, जहाँ चाहिँ हामीले दिएको 8 बाइक अरू कुनै 8 गाउँ छैन. त्यस्तो ठाउँमा पुगेर वितरण गर्छ. त्यो गाउँदेखि माथि हिमाल छ, हाम्रो नेपालको राष्ट्रिय चरा डाफे नाच्छ, त्यहाँदेखि माथि गुराँस फुल्छ, त्यहाँदेखि मुनि चाहिँ त्यही गाउँ फर्स्ट हो, त्यहाँदेखि मल्ल अरू गाउँहरू पर्ना छ. जे होस्, तपाईँको त्यो सहयोग गर्नुभयो होइन, बडो राम्रो कुरो हो होइन. र अब हामी एकदमै यो कार्यक्रमको कुराकानीको एकदम अन्त्यमा हामी छौँ. र अब यो सेक्युरिटी व्यवसाय भनौँ न, अब गाडी अब यो व्यवसायमा चाहिँ अरू व्यवसायहरू पनि अरू नेपालीहरू पनि होइन विभिन्न नाममा होइन उहाँहरू चाहिँ अब व्यवसाय गर्नुभएको छ. र कति चाहिँ अब व्यवसाय यो क्षेत्रमा आकर्षण बढ्दै गइरहेको छ अहिले, र त्यस्ता नयाँ व्यवसायहरूलाई तपाईँ एउटा अब 10 वर्ष यो क्षेत्रमा बिताइसक्नुभएको होइन एउटा व्यवसायको रूपमा ती नयाँ व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ कि? यहाँलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट तपाईँलाई चाहिँ कुन चिज गर्दा तपाईँ खुसी हुनुहुन्छ त्यो सब्जेक्टको व्यवहार गर्नुहोस्. जस्तै अब सेक्युरिटीको विषयमा आइ एम सो प्यासनेट अबाउट इट, आई वान्टेड टु हेल्प पिपुल, आई वान्टेड टु गिभ देम बेस्ट सर्भिस एज पोसिबल. त्यस्तै प्रकारले तपाईँले चाहिँ कुन सब्जेक्टमा तपाईँ युआर प्यासन अबाउट त्यो सब्जेक्ट चाहिँ तपाईँले चाहिँ सुरु गर्नुहोस्. ठुलो लगानी नगर्नुहोस्, सानो लगानी गर्नुहोस्. तपाईँको घर छ, बच्चा छ इत्यादि, त्यसलाई एफेक्ट नपर्ने खालको बिजनेस गर्नुहोस् सुरुमा. भोलि गएर अगाडि बढ्दै जाँदा सायद त्यसले राम्रो गर्न सक्छ. र अर्को कुरा चाहिँ, अब म बिजनेस सुरु गरेँ, यो बिजनेसलाई चाहिँ तुरुन्तै नाफा खान्छु भनेर चाहिँ म पैसा कमाउनु पर्छ भनेर चाहिँ नलाग्नुहोस् तपाईँ. तपाईँ बिजनेस गर्नुहुन्छ नि, सर्भिस डेलिभरी कसरी गर्ने भनेर लाग्नुहोस्, पैसा आफै आउँछ. त्यसले गर्दाखेरि तपाईँले राइट प्रडक्ट सेलेक्सन गर्नुहोस्, राइट लोकेसन गर्नुहोस्, अनि राइट टाइममा गर्नुहोस्. यदि तपाईँले त्यो गर्नुहुन्छ भने तपाईँको बिजनेस पक्कै पनि अगाडि बढ्छ, अरूले पनि मनपर्छ, अनि तपाईँलाई पनि त्यसले चाहिँ अब प्रोत्साहन दिन्छ,
र तपाईँ अगाडि बढ्नुहुन्छ. यदि तपाईँले त्यो गर्नु भएन र कसैको लैलाइमा लाग्नुभयो, सायद हुन्छ होला भन्ने विचारले जानुभयो भने चाहिँ तपाईँको इन्भेस्टमेन्ट डुब्ने चाहिँ चान्सेसहरू बढी हुन्छ. विष्णुजी, हामीलाई समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच. दर्शकहरू, हामी एकदमै कुराकानीको अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै गोर्खा सेक्युरिटी सर्भिसेसका तिनजना डाइरेक्टरमध्येका एकजना डाइरेक्टर विष्णु तामाङजीलाई आज हामीलाई समय दिनुभयो. उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र क्यामेरामा साथ दिनुहुने हाम्रो मिलन तमुजी र म प्रस्तुता पूर्ण तमुलाई पनि आज्ञा दिनुहोस्. नमस्ते. नमस्ते. थ्याङ्क यू भेरी मच. Thank you.